घट्यो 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 साथीहरू। सुनको भाउ सर्लक्कै घटेको भन्न पाइदिए हुन्थ्यो भन्ने पनि रहरै होला जस्तो भयो। अब किनकि दिनदिनै सुनको भाउ बढ्दै गइरहेको छ। सुनको भाउ चाहिँ हिजोको दिनमा 2 लाख 1 लाख र 1.5 लाख भन्न पनि रहरै लाग्ने बेला भयो। अब त्यो सुनको भाउ चाहिँ हाम्रो पालामा 1 लाख थियो, हाम्रो पालामा 1.5 लाख थियो भनेर अब हामीले भावी पुस्तालाई भन्नुपर्ने अवस्था आएको छ। र किनकि सुनको भाउ चाहिँ अब बिस्तारै बढ्दै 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 3 कटेर अब 3.10 पुग्न थालिसकेको छ। आज मिति 2082 साल 10 को महिना 12 गते चाहिँ सुनको भाउ हिजो भन्दा 5200 ले बढेर एकै दिनमा हिजो 3,04,300 रुपैयाँ थियो, आज चाहिँ 5200 रुपैयाँले बढेर चाहिँ सुनको भाउ 3,09,500 रुपैयाँ भइसकेको छ। चाँदी पनि त्यही रफ्तारमा स्पिडमा बढिरहेको छ। आज चाँदी पनि हिजो 6,500 रुपैयाँ रहेको चाँदी आज पनि सर्लक्क 285 रुपैयाँ एकै दिनमा। यो भनेको पर्सेन्टकै आधारले हेर्ने हो भने पनि सुन भन्दा अझ धेरै पर्सेन्टले बढेको छ। आज चाँदी 285 ले बढेर 6,785 रुपैयाँ कायम भएको छ। यही तरिकाले बढ्दै जाने हो भने चाँदीको भाउ 10,000 पुग्नलाई अब धेरै दिन बाँकी छैन। सुन 4 लाख तर्फ लम्किरहेको छ। तपाईले जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णले यो भिडियो शेयर गर्नु होला र भोलि के कति आउँछ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र तपाईहरुलाई के लाग्छ, चाँदीको भाउ साँच्चै 10,000 पुग्ला र चाँदीको भाउ 10,000 पुग्नु उपयुक्त हो अथवा होइन कमेन्ट बक्समा कमेन्ट गर्नु होला। सुनको भाउ बढेको राम्रो या घटेको राम्रो त्यो पनि तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र सम्पूर्णले हाम्रो यो युट्युब च्यानललाई सम्पूर्णले सब्स्क्राइब गर्नु होला। यस्तै नयाँ नयाँ भिडियो र नयाँ नयाँ सुन चाँदीको अपडेट लिएर आउने नै छु। सम्पूर्णलाई धन्यवाद। स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला।